सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, विषय ध्यानाकर्षण पत्र, मिति 2079 साल 4 महिना 22 गते। उपरोक्त सम्बन्धमा नेपालको संविधानको धारा 260 ले प्रदेश प्रहरी संगठनको व्यवस्था गरेको तथा अनुसूची 6 को क्रम संख्या 1 मा प्रहरी शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्र अधिकारको सूचीभित्र रहेको स्मरण गराउन चाहन्छु। साथै संघीय संसदबाट नै पारित भएको प्रहरी कर्मचारी समायोजन ऐन 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण तथा समन्वय सम्बन्धी ऐन 2076 माघ 28 गते प्रमाणीकरण भई कार्यान्वयनमा आइसकेको सम्मान्यज्यूलाई अवगत नै छ। यसरी नेपालको संविधान तथा संघीय ऐनले प्रहरी र शान्ति सुरक्षाको जिम्मेवारी प्रदेशलाई सुम्पिएको छ। यस सम्बन्धमा पटक पटक प्रदेश सरकारहरूले संघीय सरकार समक्ष ध्यानाकर्षण गराइदिई आइरहेको छ। पछिल्लो पटक गृह तथा सञ्चार मन्त्रालय मध्य प्रदेशले आयोजना गरेको भेलाबाट जनकपुर घोषणापत्र समेत जारी भएको अवस्था छ। त्यस्तै मिति 2079 साल 4 महिना 6 गते सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई समेत मध्य प्रदेश सरकारले यस सम्बन्धमा ज्ञापन पत्र बुझाइसकेको छ। तर यी सम्पूर्ण प्रयासका बावजुद प्रहरी समायोजन संघीय सरकारले कुनै तरुता नदेखाउँदा प्रहरी र प्रशासन बिना प्रदेश सरकारको अनुभूति हुन नसकेको बेहरा साधारण अनुरोध छ। तसर्थ मान्य प्रदेश प्रमुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। तोकिएको समय र सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभए शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रमहरू सञ्चालन गर्न मधेस प्रदेश सरकार बाध्य हुनेछ।